नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र अनिशा पौडेल र म गोविन्द घिमिरे। परिवर्तनको आवाज रेडियो संकेतको हरेक दिन बिहान 8 बजेपछि आउने कार्यक्रम समय सन्दर्भमा हामीले नेपाली राजनीतिका विषयमा रहेर खास गरी केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। नेपाली कांग्रेस आफ्नो 14औं महाधिवेशनमा केन्द्रित छ। खास गरी नगर, क्षेत्र र जिल्लामा आफू नेतृत्वमा आउनका लागि यति बेला नेपाली कांग्रेसका नेताहरू लागि परेका छन्। नेपाली कांग्रेस गैंडाकोटको नगर सचिव पदका लागि हालै मात्र केही दिन अगाडि उम्मेदवारी घोषणा गर्नुभएका कृष्ण मुरारी खनालसँग आज हामीले स्टुडियोमा बहस गर्दैछौँ। यो बहसका लागि नेपाली कांग्रेसका युवा नेता कृष्ण मुरारी खनाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद छ गोविन्दजी। जय नेपाल। जस्तो तपाईले नेपाली कांग्रेस गैंडाकोटको सचिव पदका लागि आफूलाई दावेदारका रूपमा प्रस्तुत गर्दै उम्मेदवारी घोषणा गर्नुभएको छ। हामीले यहाँलाई प्रश्न यहीबाट उठान गर्छौँ, यहाँको उम्मेदवारी केका लागि? सर्वप्रथम त गोविन्दजी राम्रो क्वेसन सोध्नुभयो, त्यसको लागि धन्यवाद। हजुरको यो लोकप्रिय एफएमबाट सम्पूर्ण श्रोताहरूलाई म कृष्ण मुरारी खनाल नेपाली कांग्रेस गैंडाकोट नगर समिति कार्य सचिव पदको उम्मेदवारको तर्फबाट सर्वप्रथम त जय नेपालको अभिवादन गर्न चाहन्छु। हजुरको क्वेसनमा आउँदा म एउटा राजनीतिक परिवारको संस्कारमा हुर्केको मान्छे। जब म 9 कक्षामा लक्ष्मी उच्च मावि अमरापुरीमा पढ्दै थिएँ, त्यस बेलादेखि मैले राजनीतिक आफ्नो यात्रालाई अगाडि बढाएको छु। 9 कक्षामा पढ्दा लक्ष्मी उच्च मावि अमरापुरीको इकाइ अध्यक्ष जस्तो गरेमा पदमा बसेर काम गर्न मौका पाएँ। त्यसपछि 2051 सालमा साबिक मुकुन्दपुर गाविसको नेपाल विद्यार्थी संघको गाविस अध्यक्षको रूपमा काम गरेँ। त्यसपछि 53 सालमा नेपाल विद्यार्थी संघको नवलपरासी क्षेत्र नम्बर 1 को सहसचिवको रूपमा काम गरे र उच्च शिक्षा अध्ययन गर्न वीरेन्द्र बहुमुखी क्याम्पस चितवनमा पढ्दै गर्दा 2055 सालमा स्वतन्त्र विद्यार्थी युनियन वीरेन्द्र बहुमुखी क्याम्पसको 24 सदस्यमा रहेर 2 वर्ष संगठनको मूलभूत सिद्धान्त आदर्श मूल्य मान्यतालाई अनुसरण गर्दै नेपाल विद्यार्थी संघको राजनीति सक्रिय रूपमा अगाडि बढाए। त्यसपछि त्यसको 1 वर्षपछि नेपाल विद्यार्थी संघ वीरेन्द्र बहुमुखी क्याम्पस इकाइको सहसचिवको रूपमा काम गरे र 2057 सालमा फेरि मैले जुन 2 वर्ष सदस्यको रूपमा काम गरेका थिएँ। सम्पूर्ण साथीहरूले मलाई न्यानो माया आशा भरोसा प्रदान गर्नुभयो। मैले जहिले पनि संगठनको हितको निम्ति काम गरेँ। म जहिले पनि संगठनको अनुशासनभन्दा बाहिर गइनँ। त्यसको फलस्वरूप तमाम न्यायप्रेमी बुद्धिजीवी जो इमान्दार कार्यकर्ताहरू हुनुहुन्थ्यो, अग्रज बुवा जो पार्टीहरूको लागि आफ्नो ज्यानै आहुति गर्नुभयो, आफ्नो योगदान गर्नुभयो, उहाँहरूको शुभेच्छाको मद्दतले मैले 2057 सालमा 24 सचिव जस्तो गरेमा पदमा अत्याधिक बहुमत पपुलर भोट र अत्याधिक डिफ्रेन्सेस भोटले पनि जित्न सफल भएँ। र मैले काम गर्दै गर्दा कहिले पनि मैले दुईटा आँखाले दुईटा नजरले कसैलाई पनि हेरिनँ। संगठनबाट जितेर प्रतिनिधित्व हुनु स्वतन्त्र विद्यार्थी हुन गइसकेपछि त्यहाँ गएर निष्पक्ष हुनुपर्छ। वास्तवमा विद्यार्थीका हकहितका समस्याहरू के छन्, हामीले विद्यार्थीको हकहितका निम्ति लड्नुपर्छ, आवाज उठाउनुपर्छ संगठनको मूलभूत सिद्धान्तभित्र रहेर भन्ने जुन मैले शिक्षा पाएको थिएँ, त्यो शिक्षालाई अनुसरण गर्दै नेपाल विद्यार्थी सङ्घको राजनीति गरिराख्दाको समयमा नेपाल विद्यार्थी सङ्घको आफ्नो संगठनको सिद्धान्तलाई, आफ्नो झन्डालाई तमाम गाउँका झुपडीसम्म पुर्याउनुको निम्ति मैले यथाशक्दो प्रयास गरेँ। त्यसबाट मेरो राजनीतिक यात्राहरू सुरु भएको। ल ठिक छ। यो तपाईले आफ्नो फेयरिस्ट त मलाई सुनाउनु भयो। खास गरी मैले सोधेको यहाँलाई तपाईँ सचिव भएपछि के गर्नुहुन्छ, तपाईँको उम्मेदवारी केका लागि भनेर सोधेको। यसको छोटो मिठो जवाफ पाऊँ प्लिज। आज नेपाली कांग्रेस प्रति आबद्ध सम्पूर्ण जनसमुदायहरूमा एउटा गुनासो भएको छ। त्यो गुनासो मैले प्रष्ट रूपमा हजुरहरूको अगाडि राख्नै पर्छ। त्यो के छ भने हाम्रो नेपाली कांग्रेस संगठन पहिला भन्दा आज केही रूपमा अलिकति विचलित भएको हो कि सिद्धान्त भन्दा अलिकति बाहिर गएको हो कि, र म जुन चुनावी दौरानमा गाउँ पुगे, जो हाम्रो नेपाली कांग्रेस संगठन निर्माण गर्नको निम्ति अग्रज बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको भावना बुझे। उहाँहरू भनेको आफ्नो निस्वार्थ भावना लिएर सम्पूर्ण पार्टीहरूको प्रति योगदान गरेर बसिरहनु भएको छ। कुनै पनि लोभ लालच नलिकन केवल सिर्फ नेपाली कांग्रेस संगठन मजबुत बनाउनको निम्ति। आज उहाँहरूको गुनासो के छ भने जुन हामीले सोचेर हामीले सपना देखेका थियौँ, जुन हामीले सोच विचार गरेर सिद्धान्त प्रति कांग्रेस प्रति आशा भरोसा राखेका थियौँ, आज कहीँ कतै हामी चुकेका छौँ कि भन्ने उहाँहरूको जुन आशा र भरोसा छ, त्यो आशा र भरोसालाई मैले कहिले डगमगाउन दिँदैन। म यदि सचिव पदमा निर्वाचित भए भने मैले पूर्वज अग्रजहरूको जुन इच्छा आकांक्षा आशा र भरोसा छ त्यसलाई एकबद्ध गोलबद्धको रूप बनाइकन जुन अहिले नयाँ पिँढीहरू आकर्षण हाम्रो राजनीतिमा आइरहनु भएको छ, उहाँहरूको जोस जाँगर
सबैलाई सम्मिश्रण गरेर नेपाली काङ्ग्रेस जुन हाम्रो विरासत थियो गैँडाकोट भन्ने बित्तिकै पहिला मलाई याद छ नेपाली काङ्ग्रेस प्रतिबन्धित पञ्चायतकालमा प्रतिबन्धी भएको अवस्थामा नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक कार्यक्रमहरू गाउँहरूका प्रत्येक मान्छेहरूसम्म प्रशिक्षित गर्न नसकेको अवस्थामा यही गैँडाकोट मात्र नेपालभरि त्यस्तो ठाउँ हो जुन सम्पूर्ण नेपालका नेताहरू काङ्ग्रेसप्रति समर्थित सम्पूर्ण नेताहरू गैँडाकोटमा आएर बसेर खाएर आफ्नो राजनीतिक कार्यक्रमहरूको एउटा तपाईँको बनाएर त्यसपछि देशभरि एउटा सर्कुलेसन हुन्थ्यो। त्यो गैँडाकोट गाविस आज गाविसबाट थुप्रै काङ्ग्रेसका नेताहरू सिनियर नेताहरू आज छायामा परिरहनु भएको छ। आज गैँडाकोट राजनीतिक रूपले पछाडि परेको सबैलाई अनुभूति भइरहेको छ। म सचिव पदमा निर्वाचित भएँ भने जुन हाम्रो गैँडाकोटको नेपाली काङ्ग्रेसको पुरानो गरिबिलो इतिहास छ त्यो गरिबिलो इतिहासलाई कायम राख्नेछु भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब मैले तपाईँका प्रतिस्पर्धीहरूसँग केही प्रतिस्पर्धीसँग तपाईँ बसेकै टेबलमा राखेर बहस गरेको छु यही स्टुडियोमा, तपाईँ बसेकै टेबलमा केहीसँग मैले अफलाइन कुराकानी गरेको छु। उहाँहरूले पनि तपाईँले जस्तै भन्नुहुन्छ क्या, भन्न सजिलो छ नेपाली कङ्ग्रेसको विरासतलाई हामी जोगाउँछौँ, नेपाली कङ्ग्रेसको साखलाई हामी चाहिँ कायम राख्छौँ, त्यसैका लागि मेरो उम्मेदवारी भन्नुभएको छ। सबैले यही भन्ने काम गर्न त दुःख छ नि त घनाजी। तपाईँको कुरो एक तरिकाबाट हेर्दा सही छ गोविन्दजी, थ्योरिटिकल र प्र्याक्टिकल धेरै भास्ट हो, धेरै फरक हो। तर के छ भने मलाई काम गर्न सजिलो जस्तो लाग्छ किनभने एउटा टेक्निकको कुरो हुन्छ, जोस जाँगरको हुन्छ, कल्चरली पनि जान्छ र पोलिटिकली पनि जान्छ। म आजसम्म मैले अघि नै भने मैले कुन पदमा बसेर काम गरेको मेरो इतिहास बुझ्न सक्नुहुन्छ। मैले कुनै पनि पदमा बसेर काम गर्दा सङ्गठनको अनुशासनभन्दा बाहिर गएको छैन। तमाम मसँग समर्पित मसँग जोडिएका सङ्गठन हिसाबले जोडिएका सम्पूर्ण सिनियर समकालीन र जुनियर साथीहरू र सङ्गठनको हिसाबले गर्नुपर्ने कामहरूमा म कहीँ पनि चुकेको छैन। आर्थिक हिसाबले, राजनैतिक हिसाबले, सामाजिक हिसाबले अहिलेसम्म म कहीँ पनि चुकेको छैन। त्यसकारणले तपाईँमाथि लागेका दुईवटा ब्लेम मैले लुगाउनु पर्दैन, तपाईँलाई यही स्टुडियोमा मैले सार्वजनिक गर्छु। तपाईँमाथि लागेका दुईवटा ब्लेमहरू, तपाईँ 2048 सालदेखि 57सम्म नेपाल विद्यार्थी सङ्घ विभिन्न फोरममा रहेर काम गर्नुभयो, तपाईँ झन्डै 5-7 वर्ष विदेश हराउनु भयो, एउटा आरोप तपाईँ यो यहीँ पुष्टि गर्नुपर्छ तपाईँले। अर्को आरोप सत्यनारायण खनाल जो तपाईँका पिताजी यो अहिले देशको बालवाला सांसद हुनुहुन्छ, सांसद भएको पिताजी भएको बलमा छोराले चाहिँ राजनीति गर्न खोज्ने, उसको पार्टीमा योगदान खै भनेर केही काङ्ग्रेसजनहरूले भनेका छन्। यसको जस्टिफाई तपाईँले गर्नुहोस् त प्लिज। आज सर्वप्रथम त म बिचमा 4-5 वर्ष नेपालमा भइन, किनभने जबसम्म आफू अध्ययनको हिसाबले क्यापेबल हुन सक्दैन, जबसम्म हामी शिक्षित र प्रशिक्षित हुन सक्दैनौँ, जबसम्म कुनै विषयमा हामी सूक्ष्म तरिकाले गहन हिसाबले हामी विश्लेषण गर्न सक्दैनौँ, जबसम्म हामी राजनीतिक रूपमा सैद्धान्तिक तरिकाबाट प्रशिक्षित हुन सक्दैनौँ र हाम्रो अध्ययनलाई हामीले जबसम्म फोकस गर्न सक्दैनौँ, कुनै पनि विषयमा हामी प्रतिद्वन्द्वीहरूको अगाडि विरोधीहरूको अगाडि खुलेर हामीले कुरा राख्न सक्दैनौँ। र मैले पढाइको सिलसिलामा ब्याचलर वीरेन्द्र बहुमुखी क्याम्पसबाट गरेँ, मास्टर्स गर्नुको निम्ति बाहिर गएको हुँ र मास्टर्स गरिसकेपछि म एक दिन पनि मैले त्यो विदेश यात्रा अध्ययनकै हो अध्ययन सक्नुहुन्छ? एकदम म डबल डिग्री गरेको छु, मसित सर्टिफिकेट पनि छ। त्यो म विदेशी यात्रा पनि मास्टर्स गर्नको लागि यो सबै कङ्ग्रेसजनमा कङ्ग्रेसका चाहिँ एक्टिभ साथीहरूको दिमागमा कृष्ण मुरारी खनाल आफ्नो अध्ययनलाई नै अब्बल बनाउन विदेश गएको भन्ने कुरा सूचना छ कि छैन? त्यो जगजाहेर छ, सबैलाई थाहा छ। यो लुकाएर पनि लुक्दैन, सत्य कुरो सत्य नै हुन्छ। होला एक दिन ढाक्छेप होला, तर फ्याक्ट इज फ्याक्ट। र अर्को प्रसङ्ग जोड्नुभयो बुवाको विरासत, पिताजीको विषय हो। मेरो पिताजी राजनीतिक रूपमा सबैलाई थाहा छ, यो लुकेको कुरा छैन। उहाँले आफ्नो जिन्दगी सर्वोच्च नेपाली काङ्ग्रेसको सङ्गठनको निर्विष समर्पित गर्नुभयो र बाउको कारणले लिगेसीले म राजनीतिमा त्यसै जोडिएको होइन। म आफ्नै क्षमताले, म आफ्नै सामर्थ्यले, मेरो आफ्नै बुझाइले म राजनीतिमा आएको हुँ। मेरो हिस्ट्री हेर्न सक्नुहुन्छ, इतिहास हेर्न सक्नुहुन्छ। आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम समय सन्दर्भ सुनिरहनु भएको छ। परिवर्तनको आवाज रेडियो सङ्केतको हरेक दिन बिहान 8 बजेपछि आउने यो कार्यक्रम तपाईँले पुनः प्रसारणको रूपमा साँझ 7:15 बजेपछि पनि सुन्दै आउनु भएको छ। नेपाली कङ्ग्रेसका नगर, क्षेत्र र जिल्लामा उठेका जो नेतागणहरू हुनुहुन्छ उहाँहरूसँग हामीले हरेक दिन जसो बहस गरिराखेका छौँ। उहाँको उम्मेदवारी केका लागि, उहाँको उम्मेदवारीले नेपाली कङ्ग्रेसलाई बलियो कसरी बनाउँछ, यी एजेन्डाहरू हामीले यो रेडियो मार्फत सार्वजनिक गरिराखेका छौँ। आज पनि नेपाली कङ्ग्रेसका एकजना युवा नेता जसले आफूलाई नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट झन्डै 2047-48 सालदेखि सुरु गरेर 2051 विभिन्न फोरममा
फोरममा जस्तो कलेज स्कुलदेखि लिएर विभिन्न फोरममा सोबियुको निर्वाचनमा पनि उहाँले आफूलाई अब्बल साबित गर्दै अहिले नेपाली कांग्रेस गैंडाकोटको नगर समितिको सचिव पदका रूपमा आफूलाई प्रमुख दावेदार मध्येका एकको रूपमा प्रस्तुत गर्नुभएको छ। कृष्ण मुरारी खनालसँग हामीले बहस गरिराखेका छौँ। कृष्णजी, जस्तो यहाँको विषय त सबै सन्दर्भ त आइसक्यो। अब खास गरी हामी चुनावी प्रचार प्रसारका कुरा गरौँ। यहाँले सामाजिक सञ्जालबाट पनि आफ्ना अभिव्यक्तिहरू, आफ्ना चाहिँ धारणाहरू सार्वजनिक गर्नुभएको छ। गैंडाकोट नगरपालिका 1 देखि 18 वडा, यो 18 वडाका झन्डै 485 मत तपाईँ र तपाईँका प्रतिस्पर्धीलाई आउने मत हुन्। यी मतहरू कृष्ण मुरारी खनालको बाक्सामा अधिक जान्छन् भनेर तपाईँलाई ढुक्क छ? तपाईँ भन्न सक्नुहुन्छ यो आधार छन् भनेर? धन्यवाद गोविन्दजी। म यसमा एकदम आशावादी छु, विश्वस्त छु। किनभने मान्छेलाई मूल्याङ्कन गर्ने भनेको उसको व्यवहारले हो, उसको सैद्धान्तिक आधारले हो, उसको विचारले हो। म अहिलेसम्म कुनै पनि किसिमले म सैद्धान्तिक तरिकाले चुकेको छैन, आर्थिक हिसाबले झुकेको छैन, राजनीतिक हिसाबले चुकेको पनि छैन। र म जहाँ काम गरेँ मलाई सङ्गठनले दिएको जिम्मेवारी 100मा 100% सफल कार्यकाल बिताएको व्यक्ति हुँ। र म जहाँ जान्छु मैले सिर्फ मेरो ध्यान भनेको जो पूर्व अग्रजहरू हुनुहुन्छ, मैले अघि नै निवेदन गरिसकेँ, सङ्गठनलाई माया गर्ने, त्याग तपस्या गर्नुभएको, बिना स्वार्थ योगदान आज सङ्गठनप्रति चिन्ता लाएर बस्नुभएको छ, पहिलो कुरो। दोस्रो कुरो, आज सङ्गठनमा मैले भन्नै पर्छ कहीँ कतै सैद्धान्तिक रूपबाट विचलन भएको छ कि पहिलाको समय जस्तो पार्टी भनेपछि आफ्नो योगदान घरबारै छोडेर हिँडेर सङ्गठनका निम्ति स्वस्थ प्रतिस्पर्धा, आज त्यसमा केही कमी आएकै छ। मैले भौगोलिक हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले गैंडाकोट नगरपालिका 1 देखि 18 सम्मका सबै समस्याप्रति म एकदम जानकार छु। मलाई के दृढ विश्वास छ भने मैले यो सम्पूर्ण समस्यालाई समाधान गर्ने मेरो एउटा आफ्नो स्ट्राटेजी छ, रणनीति अपनाउँछु, योजना बनाउँछु, जुन पार्टीको निर्देशनभित्र रहेर। र पार्टीले जुन मलाई आदेश दिन्छ, पार्टीको जुन सिद्धान्त छ, त्यो सिद्धान्त र आदेशलाई गाउँको कुना कुना झुपडीसम्म पुर्याउँछु। त्यो विश्वास म दिलाउन चाहन्छु। र मेरो जित्ने आधार भनेको सम्पूर्ण साथीहरूले जो मलाई चिन्नु भएको छ, उहाँहरूको आशीर्वाद लिएर म चुनावी युद्धमा होमिएको छु। ठिक छ। अब मैले तपाईँलाई फेरि अर्को प्रश्न राख्छु। जस्तो गैंडाकोट नगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 18 सम्म जो क्षेत्रीय प्रतिनिधिहरू हुनुहुन्छ 485 जना, मैले हरेक वडाको क्षेत्रीय प्रतिनिधिहरू कुन वडामा कति छ भनेर मलाई ठ्याक्कै कण्ठ त छैन। मैले मेरो आफ्नो झोलामा ती प्रतिनिधिको नाम र नम्बर र सङ्ख्या मैले चाहिँ राखेको छु। र तपाईँ भूगोलका हिसाबले गैंडाकोट नगरपालिका वडा नम्बर 11 को तपाईँ प्रतिनिधि र तपाईँ त्यहाँको थाई बासिन्दा पनि। र प्रतिनिधिहरूको रेसियो हेर्दा खास गरी गैंडाकोट नगरपालिका 1 देखि 9 सम्म अलि बढी, तुलनात्मक रूपमा बढी, 10 देखि 18 तुलनात्मक रूपमा कम छ। तपाईँको उठबस उता छ, सङ्ख्या बढी यता छ, त्यसले गर्दा कृष्ण मुरारी खनाल चेपुवामा पर्ने सम्भावना छैन? मलाई कस्तो लाग्छ भने गोविन्दजी, राजनीतिक जब हामीले गरिन्छ, राजनीति भूगोलको हिसाबले फलाना दिनुपर्छ, मलाई दिनुपर्छ भनेर यो कुरा गर्न सङ्गठन हिसाबले जायज होइन। भूगोलको हिसाबले कुरा गर्दा अहिले भर्खर गएको नगरपालिकाको निर्वाचनमा जङ्गलपारीबाट गजेन्द्र आलेजीले मेयरको टिकट ल्याउनु भएको थियो। त्यस्तै गरी पहिला पनि दामोदर बस्ताकोटी महेन्द्र धोजीसी पनि जो गैंडाकोटभन्दा बाहिर हुन्छ, उहाँहरू सांसद। नेपाली काङ्ग्रेसमा यो भूगोलको हिसाब कहिले पनि हुँदैन। हो, व्यक्ति तगडा छ, व्यक्ति सामर्थ्यको हिसाबमा, नैतिकताको हिसाबमा, योगदानको हिसाबमा, शिक्षितको हिसाबमा र सङ्गठनको क्रियाकलापलाई कसरी अगाडि बढाएको छ, नैतिकता छ कि छैन, सङ्गठनको अनुशासनभित्र बसेर काम गरेको छ कि छैन, र समस्यालाई समाधान गर्न ऊ कतिको उत्सुक छ, र प्रत्येक जनताको मन मस्तिष्कमा ऊ पुग्न सकेको छैन। नेपाली काङ्ग्रेसका अग्रजहरू जो टिकट दिने ठाउँ हुन्छ र नेपाली काङ्ग्रेसको मूल्याङ्कन गर्ने तरिका र पद्धति यो हो। त्यसकारणले मलाई भूगोलले केही असर पर्दैन। मलाई विश्वास छ म यो सचिव पदको लागि एकदम सुइटेबल छु, गर्न सक्छु। त्यसकारणले मलाई यो सङ्ख्या भनेको तपाईँको एकछिनलाई होला, अङ्कगणित हिसाबले म हार्न पनि सकौँला,
तर मेरो विचार कहिले हार्न सक्दैन। राजनीति गर्ने मान्छेले जहिले पनि विचारको राजनीति गर्ने हो। मैले विचारको राजनीति गरेको छु, ठिक छ। मेरो विचार अहिले सक्सेस भएन भने म राजनीति जिन्दगीभर गर्ने हो। एक दिन मेरो विचारले जित्छ भन्ने मलाई आशा छ। त्यस कारणले भौगोलिक रूपमा मैले विश्वास गर्दिनँ। मैले विचार र सिद्धान्तलाई विश्वास गर्ने हुनाले विचार र सिद्धान्तलाई अगाडि लिएर म हिँडिरहेको छु। अब ठिक छ, तपाईँ कृष्ण मुरारी खनाल गैंडाकोट नगर समितिको सचिव पदको उम्मेदवार, तपाईँ कसको मान्छे? तपाईँले कङ्ग्रेसको मान्छे भन्न पाउनुहुन्न है, रेडिमेड जवाफ नदिनुहोस्। तपाईँ कुन गुटको मान्छे, यो क्लियर गर्नुपर्छ आज। मसँग धन्यवाद, अरूले दिने रेडिमेड जवाब जस्तै मसँग छैन। मैले सबैलाई भन्ने गरेको छु, म बच्चैदेखि मेरो बुवा काङ्ग्रेस भएको हुनाले म काङ्ग्रेस भएको होइन। म आफै अध्ययन गरेर आफै बुझेर पहिलो कुरो नेपाली काङ्ग्रेस भएको हो। दोस्रो कुरो जननायक विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्तबाट, उहाँको व्यवहारबाट प्रेरित भएर म नेपाली काङ्ग्रेसमा लागेको हो। म एउटा गुटमा छु। त्यो गुट को हो भने नेपाली काङ्ग्रेस। अहिलेसम्म जो नेपाली काङ्ग्रेस भनेर देशभरि संसारभरि नेपाली काङ्ग्रेसको सङ्गठन गर्न सक्रिय हुनुभयो, जो नेपाली काङ्ग्रेसलाई देश विदेशमा चिनाउनु भयो, बिना लोभ बिना लालच सम्पूर्ण योगदान गरेर आफ्नो घरबार लाल बच्चाहरू छोडेर आफ्नो ऊर्जाशील जीवनलाई बलिदान दिएर सङ्गठन निम्ति हिँड्नुभयो। आज उहाँहरू विभिन्न सक्षम हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, सबै कुराले योग्य हुनुहुन्छ, तर पनि आज उहाँहरूलाई हामीले कापी किताब हेरेर खोजिरहनु परिरहेको छ। हो त्यस जो पार्टीप्रति साह्रै चिन्तित हुनुहुन्छ, योगदान दिनुपर्छ, हामीभन्दा धेरै तगडा पनि हुनुहुन्छ, विभिन्न कारणले उहाँहरूले लाभको पद पाउनु भएको छैन। हो त्यो मान्छेहरूको जो नेपाली काङ्ग्रेस साँच्चै अगाडि आउनुपर्छ, गरिब निमुखा दलित जनजातिहरूको पार्टी हुनुपर्छ, सबैको आशा र भरोसालाई एकबद्धता गरेर सिनियरहरू अग्रजहरूको युथहरूको र जो अब आउने जेनेरेसन यङ जेनेरेसन छ सबलाई फ्युजन बनाएर सम्मिश्रण गराएर एउटा नयाँ दिशामा अघि बढ्नुपर्छ भने जुन सुझाव दिनुहुन्थ्यो उहाँहरूको अग्रजहरूको टिमको मान्छे हो। तपाईँले निकै चलाखीपूर्ण जवाफ दिनुभयो क्या। यो चाहिँ सबैको प्यारो बन्नलाई यस्तै जवाफ आउँछ। मैले भन्न खोजेँ तपाईँ महेन्द्र दोषजीको मान्छे कि डाक्टर शशाङ्क कोइराला मान्छे? मैले अघि निवेदन गरिसकेँ, नगुमाउनु प्लिज, नगुमाउ कि। अनि म एकदम क्लियर मान्छे, ओपन कुरा बोल्ने मान्छे। अहिलेसम्म मैले त्यही भएर मेरो राजनीतिक जीवन मैले त्यसरी चलाइरहेको छु। मेरो भित्र पाप केही पनि छैन, जे देखेको छु अगाडि बोल्छु। त्यो धेरै साथीहरूले मुरारी अलिक तितो बोल्छ भन्ने गुनासो पनि मैले सुनेको छु, तर मलाई के विश्वास छ, ट्रुथै हो, फ्याक्टै हो। फ्याक्ट एउटा हुन्छ, हेरी नजर 10वटा हुन्छ होइन। जस्तै एउटा इक्जाम्पल दिन जान्छु म। एउटा लेडिज र जेन्ट्ससँगै बाटोमा हिँडिरहेछन् भने एउटा मान्छे बाटोबाट हेर्दा उसले के सोच्न सक्छ भने ओ यो कति राम्रो जोडी, पति पत्नी होलान्। अर्को मान्छेले के सोच्न सक्छ भने आहा कति राम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड होलान्। अर्को मान्छेले के सोच्छ, एकदम ठिक छ यिनीहरूको रिलेटिभ होलान्। अर्को मान्छेले के सोच्न सक्छ, यिनीहरू कहीँ भेट भयो होलान्, अकस्मात परिचय हुँदै गफ गर्दै आयो होलान्। तर ट्रुथ त्यो कसैलाई थाहा हुन्न। एउटा ट्रुथ त हो, तिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन सक्छन्, तिनीहरू पति पत्नी हुन सक्छन्, साथी हुन सक्छन्। ट्रुथ एउटा छ, हेर्ने दृष्टिकोण 5वटा छ। ठिक छ, तपाईँको चतुर जवाब हो। मैले ठ्याक्कै तपाईँको यो जवाब पाइनँ। ठिक छ, अब तपाईँ नेपाली कङ्ग्रेसको नगरको सचिव हुँदै गर्दा तपाईँको सभापतिको हो बद्री सापकोटा, खेमराज सापकोटा या खगरा साप? अब अहिलेसम्म देखिएको सिनारियो अनुसार 3जनाले उम्मेदवार फिक्स गर्नुभएको छ। अब चुनावहरू 9 गते हो, 9 गते नोमिनेसन हुने टाइम छ। 9 गतेसम्म जो क्षेत्रीय प्रतिनिधिहरू आउनु भएको छ 18 वडाबाट, जतिजना आउनु भएको छ सम्पूर्णलाई नगर सभापतिको उम्मेदवार दिने हक छ, अधिकार छ। सबै अग्रज हुनुहुन्छ, जो तगडा हुनुहुन्छ, सङ्गठनमा लागिरहनु भएको छ, कटिबद्ध रूपले प्रतिबद्ध रूपले योगदान सबैको राम्रो छ। उहाँहरू सबै बराबर हुन्छ, क्यापेबल हुनुहुन्छ। नेपाली कङ्ग्रेसलाई हाँक्नको लागि क्या, नेपाली कङ्ग्रेस हाँक्न, अब सङ्गठन हाँक्न भनेको खास गरी पोजिसनको हिसाबले उपाध्यक्ष जे भए पनि अध्यक्ष र सचिव हो क्या। कृष्ण मुरारी खनाललाई को सभापति आयो भने सजिलो हुन्छ कङ्ग्रेस हाँक्न? सङ्गठक हो नि त, तपाईँ त सचिव भएर जितेपछि त सङ्गठक हो। धन्यवाद। मलाई सचिवको रूपमा यस्तो सभापति चाहिन्छ जो तमाम क्षेत्रीय प्रतिनिधिहरूको आशा विश्वास भरोसालाई कहिले नकुल्चियोस्। पार्टीको सिद्धान्तलाई मार्गदर्शन गरेर उसले सङ्गठनका मूलभूत कुराहरूलाई भन्दा कहिले बाहिर नजाओस्। जहाँ समस्या छ, जहाँ अन्याय छ, जहाँ अत्याचार छ, चाहे जुनै पक्षको होस्, यो ठिक यो बेठिक क्लियर रूपमा भन्न सकोस्। तमाम पिँढीहरू, अहिले 3टा जेनेरेसन मैले अघि नै निवेदन गरिसकेँ, हामीभन्दा अग्रज, हाम्रो समकालीन र हामीभन्दा जुनियर, 3टैको भोइसलाई उसले रेज गर्न सकोस्।
तीनटै समुदायलाई तीनटै ग्रुपलाई उसले फ्युजन सम्मिश्रण गर्न सकोस् र नेपाली काङ्ग्रेसको जुन गौरवशाली इतिहास छ त्यो गौरवशाली इतिहासको पनि उसलाई हेक्का हुनु जरुरी छ र कुनै पनि कुराको बारेमा बर्निङ इस्युजहरूको बारेमा पनि ऊ कुनै टेबलमा बस्दा प्रतिद्वन्द्वीहरूका साथ विरोधीहरूका साथ निडर रूपमा उसको स्वभाव यस्तो होस् जो पार्टीको कुराहरू ऊ बोल्दा प्रत्येक गाउँको कुना कुना सर्वसाधारण जनताहरूले पनि हाम्रो सभापतिले क्या भन्नुभयो भने एउटा गर्व हुने महसुस गर्ने व्यक्तिलाई म पार्टीको सभापति भओस् भन्ने चाहन्छु। यो देखिएका 3वटा फेस छन् नि खनालजी, अब 3वटा देखिएका फेसमा त्यो अलि सम्भावना अलि तलमाथि त देखिएला नि, अहिले को छ अलि बलियो? अब मेरो नजरमा 3जना योग्य सङ्गठनको हिसाबले। हजुर। अब भोटको हिसाबले अब म कहाँ कसले कति भोट पाउँछ कसले कसलाई दिन्छ त्यो म मान्छे हो, भगवान होइन। अप्ठ्यारो पर्छ भन्न सक्दिनँ। अप्ठ्यारो होइन, मैले त्यो भोट कसले कसलाई दिन्छ त्यो मान्छेको भित्री आफ्नो राइट्सको कुरो हो। कसले कसलाई दिन्छ कसले मत पाउँछ त्यो मैले भन्न सक्दिनँ। गोप्य कुरा अधिकार भयो, गोप्य अधिकार जता पनि जसले पनि पाउन सक्छ। तर सङ्गठनको हिसाबले, योगदानको हिसाबले, शिक्षाको हिसाबले 3टै उम्मेदवारहरू योग्य हुनुहुन्छ। तपाईँले खास गरी देखिएका सभापतिहरू साबिकको गैँडाकोट गाविसका छन्। हामी भूगोलका हिसाबले म 11मा छु, तपाईँहरू अध्यक्ष यता भएपछि सचिव उदाको हुन्छ भनेर बार्गेनिङ गरिरहेको छ भन्ने कुरा छ नि हो? मैले एउटा जब जुन दिनदेखि बुझेर नेपाली काङ्ग्रेस प्रति प्रतिबद्ध कटिबद्ध भएर लागिरहेको छु, निरन्तर लागिरहेको छु, मैले भन्दै आइरहेको छु बार्गेनिङको राजनीति भनेको सङ्गठनको निम्ति सबभन्दा ठुलो घातक हो। बार्गेनिङ राजनीति गर्नु हुँदैन हो, मिलाउनु परेन। भूगोल सुन्नुहोस्, भूगोल भन्दा पनि म केमा विश्वास गर्छु भने योग्यतामा, क्षमतामा, सामर्थ्यमा, योगदानमा विश्वास गर्छु। भूगोल मिलाउन आवश्यक छैन। भूगोल पनि आवश्यक छ, तर पहिलो प्राथमिकता भनेको योग्यता, सामर्थ्य अनि शिक्षा, त्यसमा विश्वास गर्ने मान्छे म हो। सङ्गठन जब तपाईँले भूगोल मिलाउनेमा यदि योग्य व्यक्ति आएन भने, सामर्थ्य भएको व्यक्ति आएन भने, योगदान दिन सक्ने व्यक्ति आएन भने, टाइम दिन सक्ने व्यक्ति आएन भने भूगोल मात्रै मिलाएर हामीले सोचेको अनुसार सङ्गठन निर्माण अब अहिलेको हकमा त तपाईँ बालवाला सांसदजीको छोरा, उहाँको पनि पार्टीमा उच्च योगदान, तपाईँले झन्डै 48 सालदेखि गरेको राजनीति नेविसङ्घमा तपाईँको योग्यता क्षमता पनि मिल्ने राजनीतिक प्राणी हो तपाईँ, पृष्ठभूमि पनि त्यस्तै छ, भूगोल पनि मिलेकै छ। तपाईँको सवालमा त गजब देखिन्छ त देख्दा त। त्यो अब संयोग मान्नुपर्छ, किनभने अब मेरो बुबा आदरणीय सत्यनारायण खनालज्यूले पनि अब कुनै दिन मेरो छोरा कृष्ण मुरारी खनाल म सांसद हुँदै गर्दा चुनाव हुन्छ, नगर सचिव हुन्छ भने त पक्कै राजनीति गर्नुभएको होइन होइन। अब भूगोल म भेडाबारीमा जन्मेँ, भेडाबारीमा बसेँ, अब त्यो मेरो कमजोरी त होइन। यो यावत कुराहरू संयोगले मिलेका हुन्। तर म पनि अझै यो कुरामा के फोकस गर्न चाहन्छु भने सङ्गठन निर्माण भनेको भौगोलिक, जसले भूगोलको कुरा उठाउँछ त्यो हाम्रो पार्टीले, हाम्रो सैद्धान्तिक रूपले कुनै पनि हालतमा त्यो जायज छैन। व्यक्तिलाई दिनुपर्छ, राम्रो व्यक्ति कुन मानेमा योग्यताको आधारमा, सामर्थ्यको आधारमा, पहिचानको आधारमा, उसले गरेको योगदानको आधारमा, उसले गर्ने व्यवहारको आधारमा। जब एउटा कुरा म राख्न चाहन्छु गोविन्दजी, हाम्रो आदरणीय जननायक विश्वेश्वर प्रसाद कोइरालाले तरुण दलको स्थापनाको फर्स्ट समयमा एउटा स्पिच दिनुभएको थियो। त्यो मलाई अहिलेसम्म याद छ। उहाँले तरुण दलको बारेमा 3-4वटा शब्द भन्नुभएको छ, मलाई एकदम मन छोएको छ। उहाँले के भन्नुभएको छ, देशको तरुण कस्तो हुनुपर्छ। उहाँले भन्नुभयो त्यो तरुण, देशको तरुण त्यस्तो होस् जो आर्थिक रूपबाट विचलन नभएको होस्, त्यो तरुण त्यस्तो तरुण होस् जो कुनै पनि विषयमा निरन्तर धारा प्रवाही नलेज दिन सकोस्, त्यो तरुण त्यस्तो तरुण होस् जो सांस्कृतिक रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा कहीँ पनि नचुकेको होस्, कहीँ पनि नझुकेको होस्। त्यो तरुण त्यस्तो तरुण होस् जो स्त्रीसँग, मद्यपानसित, यी यावत कुराहरूसँग टाढा भएको होस्, तब मात्र त्यो तरुण हो। त्यो तरुणमाथि मलाई गर्व छ भन्नुभएको थियो, मलाई त्यही याद छ। उहाँले भन्नुभएको सम्पूर्ण कुराहरू मलाई विश्वास छ म माथि छ। ठिक छ। अब मैले तपाईँका प्रतिस्पर्धीहरूसँग तपाईँले टेबल टक नगरेको विषयलाई जोड्छु। तपाईँहरू देखिएका खास गरी सचिव पदका उम्मेदवार 3-4 जना हुनुहुन्छ। तपाईँहरू एउटै टेबलमा बसेर, एउटै परिवारको मान्छे तपाईँहरू, यो मन टुटाउने, मन बिगार्ने कुरा किन गर्नुहुन्छ? एउटै टेबलमा बसेर
ल तपाईँ फलानामा जाने सहमति गरौँ, सहकारी सहमति एकता भने त तपाईँको त भजन गाउने मात्रै कुरा भयो कि त्यो भएन। टेबलमा बसेर वार्ता छलफल संवाद किन हुन्न? थाहा छ भने भन्नुहोस्, मेरो रेकर्डमा मेरो जानकारीमा तपाईँहरू सँगै बसेको सूचना मलाई छैन, मैले नपाएको पनि हुन सक्छु, प्लिज भनौँ। राम्रो क्वेसन गोविन्दजी। अब हामी 3 जना अहिले प्रतिस्पर्धी देखिएका छौँ सचिव पदमा। हो। अब के हुन्छ भने पद 2टा छ। हो। नोमिनेसन गर्ने टाइम अझै छ, त्यो बेलासम्म साथीहरू कोही आउन पनि सक्नुहुन्छ अर्थात् घट्न पनि सक्नुहुन्छ। हजुर। हैन, बढ्न पनि सक्नुहुन्छ, घट्न पनि सक्नुहुन्छ। त्यस कारणले हामी अहिले 3 जना अहिले त्यो कारणले हामी बसेका छैनौँ। आफ्नै प्रचार गरे हैन? प्रचार त डेफिनेटली गर्नै पर्यो। र दोस्रो कुरो 3 जना बस्दै गर्दा हामीले व्यक्तिगत तौरबाट कसैको विरोध पनि गरेका छैनौँ। हामी जस्तै उहाँहरू 2 जना पनि योग्य हुनुहुन्छ, सङ्गठन गर्नु भएको छ, उहाँहरूलाई पनि स्थान दिनुपर्छ। र सचिव पदमा हामी 3 जना बार्गेनिङ गरेर बसेर एउटा उपसभापति एउटा सहसचिव अथवा एउटा केही बस्दियो भने त हामी यस्तै तमाम योग्य साथीहरू, अझ मभन्दा बढी योग्य साथीहरू त फिल्डमा आउनु भएकै छैन। उहाँलाई पनि त पार्टीमा सम्मान गर्नु पर्यो। पार्टी भनेको तपाईँको धनी गरिब दलित मुस्लिम जनजाति बाहुन क्षेत्री हैन सम्पूर्ण जनसमुदाय एउटा भन्छ पृथ्वीनारायण शाहले भन्छ नि नेपाल साझा फुलबारी हो। त्यस्तै सङ्गठन भनेको हाम्रो नेपाली काङ्ग्रेस भनेको सम्पूर्ण यावत कुराको सम्मिश्रण भएर एउटा पार्टी भएको छ। सबै योग्य साथीहरू यति हुनुहुन्छ कि मभन्दा धेरै तगडा साथीहरू आज सदस्य पनि नपाएर बसिरहनु, पार्टीमा योगदान गरेर बस्नु, पार्टीको लागि निष्कलङ्क रूपमा बस्नु, बिना स्वार्थ बस्नु भएको छ। त्यही साथीहरूलाई हेरेर पार्टीमा सहमति हुन्छ भने तपाईँ ब्याक हुन तयार हुनुहुन्छ या हुनुहुन्न? सहमति सबभन्दा पहिलो हाम्रो प्रयास। सहमति गर्न नै जस्तै व्यक्तिगत रूपमा म लागि परेको छु। किन भन्दा सहमति गरियो भने जति नकारात्मक कुराहरू बाहिर जान्थे त्यो कुराहरू रोकिन्छ। हाम्रो सङ्गठनमा देख्नुभयो अहिले वडाको देशैभरि वडाको धेरै चुनाव भएको छ, म्याक्सिमम मलाई लाग्छ 95% जति नै सहमति भएको। एकदम राम्रो। मलाई मेरो आशा के छ भने व्यक्तिगत अझै म के कामना गर्छु भने नगरपालिका पनि, प्रदेश पनि, क्षेत्र पनि, इभन जिल्ला पनि, इभन माथिसम्म पनि सहमतिमै भइदियो भने हामी जस्ता नेपाली काङ्ग्रेसका जो साँच्चै इमान्दार कार्यकर्ता भनेका छौँ, हाम्रो यो खुसीको गर्वको क्षण हो। तपाईँ पनि ब्याग हुन तयार हुनुहुन्छ सहमतिका नाममा? सहमति त म मात्रै होइन, हाम्रो सहमति सम्पूर्ण कार्यकर्ताले चाहनुहुन्छ देशभरिका नेपाली काङ्ग्रेस प्रति। शेरबहादुर देउवा, रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला, शेखर कोइराला जो पनि ब्याक हुनुपर्छ। तपाईँ ब्याक हुन तयार हो कि अरू गरेर नहुनुहोस्? मैले अघि नै भनिसकेँ जो पनि ब्याक हुनुपर्छ। तपाईँ ब्याक हुन तयार हो नि? मैले अघि निवेदन गरेँ जो पनि ब्याक हुन तयार हुनुपर्छ। तर तपाईँको जवाब अलि अमूर्त खालको आयो क्या। अर्को चाहिँ हरिराम सापकोटा, गोविन्द घिमिरे ब्याक हुन तयार भए तपाईँ खुसी हुने, आफ्नो चाहिँ कुरामा अमूर्त जवाफ दिने। गोविन्दजी यस्तो कुरो, मैले आजका दिनसम्म निष्ठाको राजनीति गरेको छु, आजको दिनसम्म पार्टीको लागि तपस्या गरेको छु, योगदान गरेको छु। जुन पार्टीले जिम्मेवारी दियो सफलताका पूर्वक 1 इन्च पनि कमजोरी नराखिन सफलतापूर्वक गरेको छु। अब मेरो इच्छा भनेको यो गैंडाकोट नगरपालिका नेपाली काङ्ग्रेसमा अझै पनि हामी काङ्ग्रेसै धेरै छौँ सङ्गठनको हिसाबले, तर पनि विभिन्न कारणले गर्दा हामी स्थानीय चुनावमा मेयरमा पराजित हुन पुग्यौँ। यो कुरालाई पनि मध्यनजर गर्दै म सचिवमा आएँ भने ठिक छ। अब यो तपाईँले भन्नुभयो तपाईँ ब्याक हुने सम्भावना मैले देखिनँ। अब थोरै खर्च मानियो कुरा गरौँ। यो चुनाव जित्नका लागि तपाईँले कति बजेट छुट्याउनु भएको छ? विदेश पनि बसेर आएको मान्छे, सांसदको छोरा, खर्च कति हुँदैछ? म आफै सङ्घीय सांसद मान्य श्री सत्यनारायण खनालको छोरा, जगजाहेर छ सत्यनारायण खनालको स्थिति के छ, पैसा कति खर्च गर्छ, पैसा कति छ। म त्यही परिवारबाट जन्मेको मान्छे, म कुनै जमिनदार बाउको छोरा होइन। म अहिले जति छु आफ्नो परिश्रमले मेहनतले कमाएको छु, खाएको छु। र राजनीतिमा अनावश्यक पैसा फजुल खर्च गर्नुहुन्न भन्ने पहिला पनि मान्यता, अहिले पनि मान्यता, पछि पनि मान्यता मेरो छ। मेरो चुनावी दौरानमा हिँड्दा मेरो एउटा बाइक छ, पेट्रोल हाल्ने खर्च, मेरो व्यक्तिगत कहीँ घरै खान्छु सकभर खाना, भ्याइन भने बाहिर खाम्ला, चिया खान्छु र मोटरसाइकल बिग्रियो भने आउने खर्च, मेरो खर्च भनेको अहिले त्यति नै हो। मैले काङ्ग्रेसका झन्डै कोही क्षेत्रीय प्रतिनिधिमै सिलेक्ट भएका केही साथीहरूसँग आन्तरिक कुरा गरेका थिएँ।
कोही साथीहरूले 10-12 दिनदेखि, कोही साथीहरूले 15-20 दिनदेखि घरमा खानै खानु भएको छैन। तपाईँ जस्तै नेताहरूले खुवाउनु त नि उहाँहरूलाई। अब कुरा लुगाउनै पर्दैन कि। साथीहरूको कुरो मलाई थाहा छैन। साथीहरूले कहाँ खानुहुन्छ, कसैले ढेँडो खाला, कसैले चामलको भात खानुला, कसैले रोटी खाला, कसैले बाहिर खाला, कसैले घरमा खाला, कसैले रेस्टुरेन्टमा खाला, कसैले घरमाथि टपमा आफै बनाएर खाला। त्यो आफ्नो चोइसको कुरो हो। तर मेरो हकमा भन्दा मैले सकभर घरमै खाना खान्छु। किनभने अब तपाईँको सुन्नुहोस् के रहेछ भने यो संसार सबभन्दा ठुलो कुरो ओइल, हेल्थ इज वेल्थ भन्छ। जब तपाईँको शरीर फिट छैन भने तपाईँको दिमाग मात्रै फिट भएर नि तपाईँ हिँड्न सक्नुहुन्न। यो कुरा म 40 कटेपछि अब विभिन्न मलाई अनुभव भइरहेको छ है। मैले तपाईँले भने जस्तै पहिला मस्त खान्थेँ बाहिर, जति खाए नि पस्थ्यो। अब उमेरको हिसाबले तपाईँको अब किन बाहिर खाएँ भने म त्यो दिन रातभरि सुत्न सक्दिनँ। अनेस्टली भन्छु, मैले बाहिर खाजा नखाएको 2 वर्ष भयो। साथीहरूलाई खुवाउनु पर्यो नि, कसैलाई मैले अहिले युवाहरू छन्, युवाहरूलाई परिचालन गर्नु पर्यो। अनावश्यक रूपमा म खाजा खुवाउँदिनँ। आवश्यक छ, जरुर छ। जस्तै साथी मसँग हिँड्नु भएको छ, भोक लाग्छ, खानुपर्छ, शरीरले मागेछ, त्यो बेला उहाँसँग पैसा छ, उहाँले खर्च गर्नुहुन्छ, मसँग पैसा छ, मैले खर्च गर्छु। त्यो खुवाई ठोस हुन्छ कि तरल हुन्छ? त्यो खुवाई भनेको एकदम दीर्घकालीन खुवाई हो, त्यसले केही रिजल्ट दिन्छ। मैले भन्न खोजेको बसाइ के साँझमा ठोस र तरल भनेको मदिरामा खर्च हुन्छ हुँदैन भने। मदिरा म आफू पनि खान्न, मैले कसैलाई खुवाउँदैन। क्लियर हो? क्लियर कुरा। ल अब हामी अन्त्यमा छौँ। अब तपाईँलाई 1 मिनट, तपाईँ सचिवको उम्मेदवार भएको कारणले पछि कङ्ग्रेसको सचिवज्यू भन्नु पनि पर्न सक्यो नि त, सम्भावना रह्यो। त्यो कारणले गर्दा 1 मिनट मैले मत माग्ने समय दिन्छु, तपाईँले मत माग्न सक्नुहुन्छ यो स्टुडियोको प्रयोग गरेर। धन्यवाद गोविन्दजी समय दिनुभएकोमा। गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 18 सम्म बस्नुभएका नेपाली काङ्ग्रेसको सङ्गठनप्रति, पार्टीप्रति प्रतिबद्ध, कटिबद्ध र इमान्दारितापूर्वक आफूलाई उभ्याउनुभएका तमाम अग्रजीवहरू, समकालीन साथीहरू र मभन्दा जुनियर भाइ बहिनीहरू, क्षेत्रीय प्रतिनिधिहरू, वडा सभाजीवहरू र सिनियर नेताजीहरू, म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने म कृष्ण मुरारी खनाल, गैंडाकोट 11 गैंडाकोट नगरपालिका नेपाली काङ्ग्रेस नगर कार्य समितिको सचिव पदको उम्मेदवार। मैले आफ्नै एउटा व्यक्तिगत प्लानिङ गरेको छु, एउटा स्ट्राटेजी बनाएको छु। मेरो ध्यान जहिले पनि, मेरो फोकस जहिले पनि सङ्गठन निर्माणभन्दा बाहिर जाँदैन। सिनियर बुवाहरूको आशीर्वाद लिएर आशा र भरोसालाई कहिले टुट्न दिने छैन। जुन अहिले सङ्गठन हाम्रो अलिकति रूपमा विचरण भएको छ, सङ्गठनलाई अनुशासित रूपमा अगाडि बढाउनुको निम्ति, सङ्गठनलाई एउटा ट्र्याकभित्र इन्ट्री गर्नुको निम्ति म सदैव तयार छु। हजुरहरूले को आशीर्वाद लिएर, हजुरको आशा भरोसालाई काँधमा लिएर सङ्गठनको निर्माणको निम्ति, न्यायको युद्धको निम्ति कसैलाई काखा र कसैलाई पाखा नगरिकन, कसैलाई दुईटा नजरले नहेरिकन सदैव म जति दिनसम्म, जति महिनासम्म, जति वर्षसम्म मेरो जिन्दगीमा जति दिनसम्म म नेपाली काङ्ग्रेसको पोलिटिक्समा रहन्छु, मेरो ब्रह्मले देखेको कुराहरू कसैसँग गाइडेड नभइकन सिर्फ नेपाली काङ्ग्रेसको सिद्धान्तभित्र रहेर म सम्पूर्ण आफ्नो जीवन नेपाली काङ्ग्रेसको पार्टीप्रति, सङ्गठनप्रति समर्पित गर्न चाहन्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै हजुरहरूको अमूल्य मतको आशा गर्दछु। हस्त, जय नेपाल। हस्तमा यो व्यस्तताका बावजुद चुनावी दौरानमा हुनुहुन्थ्यो, हामीसँग स्टुडियोमै आएर यो बहसमा सहभागी भइदिनु भएकोमा यहाँलाई धन्यवाद छ। हस् गोविन्दजी, हजुरहरूको लोकप्रिय एफएमबाट पनि मेरो आफ्ना 2-4 शब्दहरू जो पब्लिकमा पुर्याइने जुन एउटा प्लेटफर्म दिनुभएको छ, हजुर लगायत हजुरको टिमलाई पनि म व्यक्तिगत तर्फभित्र मनैभित्रबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद। आदरणीय श्रोताहरू, आजका लागि कार्यक्रम समय सन्दर्भको निर्धारित समय सकियो। हामीले आज नेपाली काङ्ग्रेस गैंडाकोट नगर समितिको सचिव पदका एकजना प्रमुख दावेदार कृष्ण मुरारी खनालसँग बहस गऱ्यौँ। उहाँसँगको बहस तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। रेडियो सङ्केत परिवर्तनको आवाज यो 93 मेगाहर्जबाट प्रसारण भइरहेको आजको यो अङ्कबाट प्राविधिक मित्र अनिशा पौडेललाई धन्यवाद दिँदै गोविन्द घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।